मेरो मात्रै होइन, अरूको मात्रै होइन, सबैतिर देशभरि नै जलाइएको छ। एमालेका कार्यालय जलाइएका छन्, एमाले नेता कार्यकर्ताका घरहरू छानी जलाइएका छन्। बुद्ध र उसको शिवको मूर्ति चोरिएको छ। एकजनाले त लान पनि सक्दैन, कहाँ एकजना दुईजनाले पनि सक्दैन, गाडी नै ल्याएर लग्यो कि मुस्किलै लान सक्छ भनेर। यहाँ तस्बिर आफै बोलिराखेको छ, तस्बिर आफै बोल्छ। र मैले धेरै केही त भन्नु पर्दैन। मान्छेहरू चिनिएकै पनि छन्। अहिलेसम्म अपराधीलाई कारवाही गर्न सरकारले मानेको छैन। कारवाही गर्नुपर्छ भनेर सप्रमाण प्रहरीले छोडेकालाई तत्काल रिहा गर्न गृहमन्त्रीले आदेश दिएका छन्। र अर्को सुशासनको मैले हिजो मात्रै पनि यो जसरी छानीकन व्यक्तिका घरहरू जलाइएको छ, लुटिएको छ र यतिसम्म कि कसरी उठाएर लगे भन्ने कुरा आश्चर्य लाग्छ। केही टनका फलामका के अरे उसका ढुङ्गाका मूर्तिहरू जो त्यहाँ आँगनमा बाहिरै राखिएको थियो, त्यहाँ शिवको मूर्ति थियो, बुद्धको मूर्ति थियो, सरस्वतीको मूर्ति थियो। केही तोडफोड गरिएको अवस्थामा सरस्वतीको मूर्ति ठाउँ सारेर बुद्धको ठाउँमा राखेर छोडेको देखिन्छ। र अरू मूर्तिहरू सरस्वतीको मूर्तिभन्दा ठुला थिए। सबभन्दा ठुलो बुद्धको थियो, त्यसपछि शिवको थियो, त्यसपछि सरस्वतीको थियो। सरस्वतीको चाहिँ यहाँ छ। त्यस्तो खालको सामानहरू समेत चोरी भएको छ भने अरू साना मसिना सामानहरू त चोरी हुनु मामुली कुरा भएको। र उनीहरूलाई काम नलाग्ने कुराहरू चाहिँ उनीहरूले आगो लगाएर गएका छन्। त्यो हो पुस्तकहरू। अरू चिजमा चाहिँ त्यति आगो लगाएको छैन। घरमा आगो लगाएको छ, अरू चिज घरभित्रका चिजहरू खाली गरेर आगो लगाएको छ, चोरेर आगो लगाएको छ। ढुङ्गाका मूर्तिहरू तिनीहरू जल्दैनथे, ती मूर्तिहरू पनि छैनन्। ढुङ्गाका मूर्तिहरू थिए। कतिपय अब प्लास्टर गरेका सामानहरू, कतिपय अरू मेटलका छन्, ती पग्लिएर बसिया हुनुपर्ने त्यस्तो केही पनि छैन। पग्लिएर बसेको, जलेर बसेको त्यस्तो छैन। सबै चिजहरू उठाइएको छ र उनीहरूलाई काम नलाग्ने कुराहरू मात्रै छोडिएको छ। तपाईँहरूले देखिराख्नै भएको छ। र कुनै त्यस्तो कीमती चिजहरू पनि कुनै छोडिएको छैन। थुप्रै गिफ्ट आइटमहरू, कीमती चिजहरू थिए। ती सबै चिज चाहिँ त्यो जल्दाखेरि पनि समाप्तै हुने गरी जल्ने चिज होइनन्, तर त्यस्ता चिजहरू लगिएको छ। त्यसो भएर यो बहुतै टार्गेट गरेर, यसभन्दा अगाडि पनि केही वर्षदेखि नै यहाँ टार्गेट गरेर पटक आउने गरेकै थिए। र खास अपराधिक समूह यस कुरामा उद्योग गरिरहेकै थियो। धेरै वर्ष अगाडि यहाँ नजिकै छिमेकमा एकजना डिआइजी बस्नुहुन्छ, पूर्व डिआइजी बस्नेतजी। उहाँको घरमा पहिले पनि एटेम्प्ट भयो। उहाँको घर तोडफोड गरे, के गरे। फेरि त्यहाँबाट उनीहरूले तोडफोड गर्न आगो लाउन सकेनन्, फर्के। यहाँ पनि आएका थिए, तर म त्यस बेला यहीँ बसिराखेको अवस्था हुँदाखेरि, अलिक सुदृढ ढङ्गले नै बस्दाखेरि उनीहरूले सकेका थिएनन्। र यो प्रयास धेरै अगाडि थियो। यो यहाँ मात्रै होइन। र यसको तयारी पहिलेदेखि थियो र खास गरेर एमाले माथि टार्गेट गरिएको थियो। एकछिनको कुरा 23 गतेको घटनाको प्रतिक्रिया आदि इत्यादि होइन, त्यसभन्दा अगाडिदेखिको प्रतिक्रिया थियो। र पहिले पनि चैत 15 गते पनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा जाउँ, त्यहाँ हमला गरौँ, आगो लगाउँ भन्ने कुरा, सिंहदरबार जाउँ भन्ने कुरा त्यस बेला पनि भएका थिए। त्यस बेला पनि फैलाउन खोजिएको थियो, तर त्यस बेला उनीहरूले नसके हो। अहिले यसपल्ट उनीहरूले सक्ने परिस्थिति पनि उनीहरूले आगलागी गरे र लुटपाट गर्ने ठाउँमा लुटपाट गरे। खास गरेर
सरकारका निजी सम्पत्ति लुटपाट गरे, अरू ठाउँमा अदालतमा मुद्दा मामिलाका मिसिलहरू जलाए, सिंहदरबारमा ऐतिहासिक दस्तावेजहरू मिसिलहरू जलाए, यस्तै खालका कामहरू चाहिँ भए। यो एउटा नेपालका विरुद्ध भयानक षड्यन्त्र थियो। उद्योग व्यवसायीहरूका उद्योग प्रतिष्ठानहरू, उद्योगहरू, कल कारखानाहरू जलाइए, व्यवसायहरू जलाइए, केबल कार जलाइए, अरू विभिन्न कुराहरू जलाइए। हुँदा हुँदा स्कुलहरू जलाइए, कलेजहरू जलाइए र शिक्षाका मन्दिरहरू जलाइए, जसलाई शान्ति क्षेत्र भनिन्छ। बालबालिकाहरू, विद्यार्थीहरू, उनीहरूलाई युनिफर्ममा खुलेआम दुरुपयोग गरियो र उनीहरू त्यसरी आन्दोलनमा जान नपर्ने, तर एकदम सामान्य भ्रष्टाचार नियन्त्रण होस् भन्ने माग अथवा अति सामान्य सुशासन होस् भन्ने माग र अति सामान्य ढङ्गले उहाँहरूको यो रोकिएका सामाजिक सञ्जालहरू खुल्ला गरियोस् भन्ने माग, यस्ता मागहरू लिएर त्यही ठानेर विद्यार्थीहरू मैदानमा उत्रिए जेएनजीका नाममा। तर कुरा त्यस्तो थिएन। त्यो विद्यार्थीहरूलाई पनि झुक्याइयो र त्यसपछि गर्नुपर्ने सबै दुष्कर्महरू, नरसंहार गर्ने कामदेखि लिएर अरू कामहरू मलाई लाग्छ योजनाबद्ध ढङ्गले यो आगजनीको, तोडफोडको, लुटमारको तयारीका साथ भए। अब लुटमार गर्नेहरू कुनै विदेशबाट आएका थिएनन्। लुटमार गर्नेहरू कोही आसपासकै थिए, कोही अलिक परका थिए, कोही कहाँका थिए। तर लुटपाट गर्नेमा सौक देखिन्छ। पछि सामानहरू पक्राउ परेकोबाट पनि थाहा हुन्छ र ती सामानहरू पछि कालान्तरमा पनि पक्राउ पर्दै जानेछन् र त्यस्तो मान्छेहरू पनि आइडेन्टिफाई हुँदै जाँदैछन्। अर्को त गृहमन्त्रीको एउटा अन्तर्वार्ता हेर्ने, उहाँको सभ्यता, उहाँको संस्कृति, उहाँको मनसाय, उहाँको आशय, उहाँको गन्तव्य, उहाँले गर्न खोजेका कुराहरू त्यसबाट देखिन्छ र सरकार त्यसमा ती अभिव्यक्तिहरूमा सरकारको मनस्थिति, सरकारको उद्देश्य, सरकारको गन्तव्य गृहमन्त्रीको हिजोको अन्तर्वार्तामा सर्लङ्ग देखिन्छ। गृहमन्त्रीजीको मनसाय पुराका पुरा देखिन्छ। अर्थात् यो कुरा मनोभाव चाहिँ के कुरासँग देखिन्छ भने यो तोडफोड, लुटपाट, आगजनी र त्यसको पक्षमा उहाँहरूको मनोभाव देखिन्छ र जसलाई मर्का परेको छ, क्षति परेको छ, तिनीहरूमाथि उहाँको दुश्मनी देखिन्छ। अर्को कुरा के भने उहाँको दुश्मनी ममाथि देखिन्छ, व्यक्तिगत दुश्मनी देखिन्छ। अब मैले उहाँहरूको सिमाना पनि मिडिया छैन, घर कहाँ थाहा पनि छैन मलाई, सिमाना पनि मिडिया छैन, केही पनि गरिदिएको छैन, तर दुश्मनी अत्यन्त चर्को देखिन्छ र मलाई गम्भीर आशंका छ सरकारमाथि। सरकारले थप केही गर्ने योजना बनाइराखेको गम्भीर आशंका छ। किनभने सरकारले जेएनजी होइनन्, जेएनजी भनिएकाहरूलाई बोलाएर तिमीहरू हामीलाई दबाब देऊ, हामी कहाँ डेलिगेसन आऊ, हामीलाई गाली गरे जस्तो गर, दबाब देऊ, अनि त्यो दबाबमा पर्यौँ हामी भनेर हामी कारबाही अगाडि बढाउँछौँ, फलानालाई गिरफ्तार गर्छौँ भनेर सिकाएर पठाउनुहुन्छ। उहाँहरू निवेदन देऊ, जाहेरी देऊ भनेर सिकाएर पठाउनुहुन्छ। म यत्तिकै भनिरहेको छैन, यो तथ्य कुरा हो। प्रमाण त मैले उहाँहरूसँग भरपाई लिने कुरा भएन। तर अरू आगामी दिनमा हेर्दै जाउँ र मैले अस्ति पनि भने यस देशमा नेकपा एमाले छ। नेकपा एमाले एउटा जिउँदो पार्टी हो, जिउँदो पार्टी छ र यसले देशमा शान्ति, सुव्यवस्था, सुशासन कायम गरेर छोड्छ, भ्रष्टाचार नियन्त्रण गरेर छोड्छ र यस्ता अवैध ढङ्गले अचानक पलाएका सरकारका धाक धप्पु, धम्की, आफ्नो काम छोडेर अरूतिरका तमासा, यो कुराहरूसँग किञ्चित विचलित हुँदैन। यो मेरो श्रीमतीले राष्ट्र ब्याङ्कमा 33 वर्ष जागिर खाएर बडो मेहनतले बनाएको सिर्जना गरेको थियो।
र यो सबै सङ्ग्रहालयको रूपमा देशलाई छोडिदिने भनेर आफ्ना नामबाट त्यो नामबाट राजीनामा पास गरिदिइसकेका थियो। त्यसो भएर यो हाम्रो निजी सम्पत्तिको रूपमा थिएन, यो राज्यकै सम्पत्तिको रूपमा एउटा सङ्ग्रहालयको रूपमा थियो। यति हो, हाम्रो अर्को बास नभएको हुनाले हामी बाँचिन्जेलसम्म निकाल्न नपाउने सरकारले भन्ने थियो, यहाँबाट निकाल्न पाइँदैन, हामी छैन्जेल हाम्रो निधनपछि फेरि त्यो सार्वजनिक सम्पत्ति सार्वजनिकै हुन्छ। हामीले यहाँको कुनै चिज चलाउने गर्ने गरेका थिएनौँ, त्यसको प्रयोग गर्ने गरेका थिएनौँ र त्यसलाई सुरक्षित ढङ्गले राखेका थियौँ। अब कानुनी प्रक्रिया अनुसार चाहिँ के छ, अगाडि बढ्छ कि बढ्दैन? हामी मुद्दा मामिला लड्ने त होइनौँ, तर मुद्दा मामिला पनि एउटा माध्यम हो, तरिका हो र मैले लडौँला नलडौँ, तर देशभरिका कार्यकर्ताले नलडेर त कसरी हुन्छ र मुद्दा नदिएर कसरी हुन्छ र? क्षति भएको छ, त्यो क्षति त जसले क्षति गर्यो उसले भर्नु पर्दैन, क्षति जसले क्षति गर्यो उसले दण्डित गर्नु पर्दैन, जसले अरूका घरका सामान लुटेर लगेको छ त्यो दण्डित हुनु पर्दैन। अनि त्यसको क्षतिपूर्ति कसले दिन्छ? त्यो दिनु पर्दैन। यो त राज्यको क्षति हो। सबै सामग्री यो आइटम छ भनेर हामीले लेखेर तयार गरेका थिएनौँ, गरे पनि यहीँ राखेका थियो, त्यो सबै जल्यो। कति पुस्तक थिए, कुन कुन पुस्तक थिए, हामीसँग सबै रेकर्ड थियो, यो पुस्तक छ, यो यसरी छ भनेर सबै सिस्टमेटाइज गरेका थियो, त्यो सबै त गयो। तर सबै जे थियो यहाँ त्यो चाहिँ सरकारको थियो, राज्यको थियो, सार्वजनिक थियो, त्यो हाम्रो प्रपर्टी थिएन। हामीले सरकारका नाउँमा जे छ यो जमिन, घरभित्रका सरसामग्री सरकारका नाउँमा अथवा सार्वजनिक नाउँमा गरिदिइसकेका थियौँ, त्यो सरकारकै नाउँमा जाने हो। हामी यो घर धरोटी राख्न सक्दैनथ्यौँ, बेच्न सक्दैनथ्यौँ। त्यसो भएर यो एकदमै चलाउन हामीले नपाउने गरी बस्न मात्रै, पकाएर खान पाउँथ्यौँ, बस्ने बेड पाउँथ्यौँ, त्यति हो। अरू दर्शकले हेरे जस्तै राखेका सामान हामीले हेर्ने मात्रै हो। त्यसो भएर अब हाम्रै व्यक्तिगत क्षति भयो भन्ने कुरा त दिनै बेला क्षति भएको थियो, अहिले जलेर क्षति भएको होइन। त्यो सार्वजनिकीकरण गर्ने बेलामै क्षति भएको हो नि त हाम्रो क्षति भन्ने हो नि त। त्यो क्षति त हामीले मन्जुरले स्वेच्छाले रोजेका क्षति भयो। अब यो जलाउने काम चाहिँ सरकारले प्रोटेक्सन गरेन, जल्यो। कति हाराहारीको सम्पत्ति चाहिँ तपाईँको यो जल्यो? यसको सम्पत्तिको किताबको मूल्यको जस्तो कुराले हिसाब हुँदैन। तर संरचना छ नि। जस्तो भन्नुहोस्, एउटा सिङ्गापुरको कोही महानुभावले मलाई भियतनाममा त्यहाँको आर्टिस्टलाई बनाउन लाएर एउटा मेरो फोटो उपहार दिनुभएको थियो। उहाँको मैले सोधेको थिएँ यो बनाउन कति लाग्यो भन्दा आर्टिस्टलाई मात्रै उहाँले $8,000 दिनुभएको थियो, त्यो आर्ट गर्नेलाई मात्रै। अब त्यसमा चाहिँ नि सबै प्रिसियस स्टोनहरूबाट बनिएको थियो। त्यो प्रिसियस स्टोनको कति पर्यो, त्यसको ढुवानी कति पर्यो, कहाँ कति पर्यो, ती कुराहरू त ती बेग्लै छँदैछ। अब त्यसका अरू पक्षहरू फ्रेमिङ त्यही अनुसारका। त्यसले गर्दा एकजना रुसी आर्टिस्टले मेरो एउटा चित्र बनाउनु भएको थियो गोल्डन बुसबाट। त्यो चित्र त्यसको मूल्य कति भन्ने, यसरी यो धेरै करोडको यसको दुई प्रकारको भ्यालु हुन्छ। जो दुर्लभ छ, अप्राप्य छ, त्यसको भ्यालु के भन्ने, सिंगल पिस छ दुनियाँमा, त्यसको भ्यालु के भन्ने। कतिपय अब मूल्यवान सामानहरू भनौँ अथवा कुनै बिर्सनै नसक्ने त्यो अविस्मरणीय केही सामानहरू पनि थिए होला, त्यसलाई चाहिँ कसरी सम्झिनुहुन्छ? पहिला के थिए? म धेरै सम्झिएर झन्झट गर्न चाहन्न। अब गो हेड, त्यतापट्टि मेरो ध्यान छ। अब त्यो सम्झिएर के गर्ने, सम्झिनु त अलिअलि सम्झिन्छु म, के थियो के छ, धेरै धेरै कुराहरू म सम्झिन्छु। मेरो श्रीमतीलाई त कुन कुन आइटम कहाँ छ, कुन कुन ठाउँमा राखेको छु भन्ने एकिन सबै पनि थाहा छ, सम्झना छ।
तर म अलिक त्यति धेरै सम्झिरहन चाहन्छु मलाई अब अगाडि बढ्नु छ हस् धन्यवाद तपाईँहरूलाई म जसको घरहरू जलेको छ नि ती सबैलाई पनि उहाँहरूप्रति पनि सहानुभूति व्यक्त गर्न चाहन्छु जो लुटिनु भएको छ ल ठिक छ सबैप्रति सहानुभूति छ हस्